आज हामी पर्यटन बोर्डमा छौँ र पर्यटन बोर्ड भन्नेबित्तिकै पर्यटनको विकासतर्फ हामी जान्छौँ. त्यसैले तपाईँले देख्नु भएको छ बोर्डमा स्पाइनी ब्यावर इन्टरनेसनल फिल्म फेस्टिभल 2022 यो हाम्रो दोस्रो संस्करण हो. अर्थात् स्पाइनी ब्यावर भनेको के हो भनेर अलिकति गौतल त लाग्ला, बुझ्नेले बुझ्नु भएको छ, नबुझ्नेले के हो भन्नुहोला. स्पाइनी ब्यावर अर्थात् नेपालीमा काँडे भ्याकु, विश्वकै दुर्लभ चरामध्ये जुन चरा नेपालमा मात्रै पाइन्छ, नेपालको पनि जम्मा चार पाँचवटा ठाउँमा प्रायः पाइन्छ. यो ढुकुरभन्दा अलिकति सानो र अलिकति खरानी टाइपको रङको यो चरा काँडे भ्याकु, र यसलाई प्रवर्धन गर्नुपर्छ पर्यटनको हिसाबले पनि. काँडे भ्याकुर आफैमा एउटा दुर्लभ चरा जसलाई नेपालमा मात्रै पाइने भन्दा अचम्म हो, किनभने संसारमा 233 भन्दा बढी देश छन्, विभिन्न नामबाट नेपाल चिनिएको छ. र अहिलेसम्म पछाडि परेको कारण के छ भने हामीले गौतम बुद्धको कुरा गर्छौँ, सगरमाथाको कुरा गर्छौँ, लुम्बिनीको कुरा गर्छौँ, र कसैले पनि हामी नाम लिँदा क्या काँडे भ्याकुरको नाम लिएको हामीले पाएको छैनौँ. र म चाहन्छु काँडे भ्याकुरको बारेमा पनि भनेर नेपालको नाम आउँदाखेरि काँडे भ्याकुर एउटा चरा जुन नेपालमा मात्रै पाइन्छ भनेर पब्लिसिटी गर्न सक्यो भने सायद विश्वमा नै परिचित गर्नलाई अझै राम्रो सफल गर्छ काँडे भ्याकुरको कारणले नेपालको लागि. र यो स्पाइनी ब्यावर मुभिज प्राइभेट लिमिटेडको यो प्रायोजन रहेको स्पाइनी ब्यावर इन्टरनेसनल फिल्म फेस्टिभल 2022 तपाईँहरू सबैलाई थाहा भएकै कुरा, हामी सबैलाई परेकै कुरा, भोगेकै कुरा. कोरोनाको कारणले गर्दाखेरि विभिन्न अवरोधहरू आए र दोस्रो संस्करणमा हामी आइपुगेका छौँ. र आज 2079 साल वैशाख महिनाको 18 गते अर्थात् 1 मे अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि परेको छ. हामी आआफ्नो ठाउँमा सबैजना श्रमिक नै हौँ, कहिले मालिक हुन्छौँ र कहिले त्यही काममा हामी श्रमिक हुन्छौँ. र जसले जहाँ जे गरे पनि श्रमिक हामी भएको कारणले गर्दाखेरि एकले अर्काको शोषण नगरिकन, हामी जस्तो चलचित्र क्षेत्रमा छौँ भने त्यहीँ पनि भित्र धेरै कुराका शोषणहरू भइरहेका हुन्छन्। एउटा कलाकारले बाहिर लेख्दाखेरि यति लाख कमाउँछु भनेर लेखे पनि उसले पाउने पारिश्रमिक अर्कै हुन्छ. त्यो कारण गर्दा एकले अर्काको श्रमलाई नखोसिकन त्यसलाई गर्नुको सम्मान गरेर अगाडि बढ्न सक्यौँ भने यसको पनि महत्त्व रहनेछ. र यसको बारेमा मैले धेरै कुरा बोक्दिनँ किनभने हामीसँग धेरै वक्ताहरू हुन्छ यो के हो कसरी किन आयो भन्ने कुरामा, र यो इन्टरनेसनल फिल्म फेस्टिभल पनि किन रह्यो त भन्ने कुराहरू विभिन्न वक्ताहरूले भन्नु नै हुनेछ. र अब भने म आज यो कार्यक्रममा विशेष सहयोग गर्नुहुने व्यक्तित्व कमला जोशीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु सुरुमै, किनभने ब्याकड्रपमा बसेर धेरै काम उहाँले सहयोग गर्नुभएको अवस्था छ. र अब भने म ढिला नगरिकन कार्यक्रमलाई फर्मेट अनुसार अगाडि बढ्न चाहन्छु. यस कार्यक्रमका सभापति जसले चाहिँ स्पाइनी ब्यावरलाई ल्याएर नाम लेख ल्याएर इन्टरनेसनल फिल्म फेस्टिभल गर्नुपर्छ, है फेस्टिभल त भइहाल्छ तर इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरका चलचित्रहरूलाई जम्मा गरेर यस्तो माहौलमा कति थरीका चलचित्र बनेकाहरू तर त्यसलाई कसरी ल्याउने कसरी हेर्ने धेरै थरीका जुरीहरूलाई राखेर उहाँले सिलेक्सन गर्नुभएको छ. सम्पूर्ण जुरी टिमहरूलाई पनि हामी स्पेसल थ्याङ्क्स भन्न चाहन्छौँ जसले पनि इन्टरनेसनल फिल्मलाई नेपालमा ल्याउनु भएको छ. र यसको अर्थ यो हो कि जसरी काँडे भ्याकुरलाई हामीले माथि जानुपर्छ भने यस्तो इन्टरनेसनल मुभीले यहाँ आएर नेपालमा पनि केही हिट दियो भने अथवा नेपालमा पनि पर्यटन व्यवसायलाई धेरै प्रवर्धन गर्नको लागि आइदिनु भयो भने धेरै राम्रो. जस्तो हामीले अस्ति भर्खरै इन्डियाका भनौँ न हिन्दी सिनेमाहरू आएर धेरै सुटिङ भएको अवस्था छ, इङ्ग्लिस मुभी पनि भएको छ, तर विडम्बना हाम्रो नेपाल चलचित्र पछाडि परेको अवस्था छ र त्यो चाहिँ नहोस् भन्न चाहन्छु. अब पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. कार्यक्रमका सभापतिको रूपमा हाम्रो साथ हुनुहुन्छ डाक्टर हुस्ने आजादज्यू जो चाहिँ फेस्टिभल डाइरेक्टर र स्पाइनी ब्यावर मुभी प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ. उहाँलाई स्पेसल थ्याङ्क्स यो कन्सेप्टको लागि. र हाम्रो साथमा आज यस्ता व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपाल प्राध्यापक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले विश्वविद्यालयमा पनि टिचिङ गर्नुभएको छ, त्यसै गरी उहाँ प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेताजी हुनुहुन्छ उहाँ, पूर्व रक्षा मन्त्री श्री भीमसेन दास प्रधान सरलाई हामीले हेर्दा एउटा व्यक्ति मात्रै हेरेको हुन्छ तर देशकै रक्षाको लागि उहाँले रक्षा मन्त्री जस्तो पदमा बसेर पनि सेवा गरिसक्नु भएको छ. तपाईँलाई थ्याङ्क्स आजको हाम्रो यो कार्यक्रममा प्रमुख अतिथि भएर आइदिनु भएकोमा र हामीलाई लाग्छ कार्यक्रमभरि सरलाई एकदमै साथ दिनुहुनेछ, थ्याङ्क यू त्यसको लागि सरलाई. र हाम्रो माझमा धेरै थरीका विशिष्ट अतिथिहरू आउनुभएको छ, तपाईँहरू सबैलाई स्पेसल थ्याङ्क्स. र म नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट आउँदै हुनुहुन्छ, कतिपय व्यक्तित्वहरू बाटोमा हुनुहुन्छ, अहिले यो जामको अवस्था पनि छ, म उहाँहरू आउने क्रम जारी भएको पनि मैले कुरा थाहा पाइसकेको छु, आएपछि म बोलाउन दिन्छु. र अब हाम्रो माझमा अहिले चुनावी माहौल पनि आएको छ,
घरघरमा झण्डा फहराउँदै अनेक कामहरू पनि भइरहेको छ त्यो कारणले कार्यक्रममा व्यतीत गराउन ढिलो भएको अवस्था छ र हाम्रो माथि हुनुहुन्छ वरिष्ठ चलचित्र पत्रकार एवं गीतकार र विभिन्न अवार्ड पनि गर्नुहुन्छ उहाँले आदरणीय व्यक्तित्व शान्ति प्रेज्यू त्यसै गरी गोर्खा पोल ब्रेकर्स सङ्घ नेपालका केन्द्रीय अध्यक्ष उद्धव नारायण श्रेष्ठज्यूलाई पनि म सम्मान गर्न चाहन्छु खुसी लागेको छ जसले सम्मान पाउनु भएको छ उहाँलाई ताली ठोक्ने एउटा हाम्रो छुट्टै प्रोत्साहन पनि हो र हाम्रो माथमा धेरै व्यक्तित्वहरू मैले लेखिरहेको छु त्यसै गरी हाम्रो माथमा हुनुहुन्छ अभिनेता श्रीदेव भट्टराई र साहित्यकार एवं गीतकार विष्णुराज फुलाराज्यू पनि हाम्रो माथि आइपुग्नु भएको छ यता कुनापट्टि बस्नुभएको छ म भन्दै जान्छु जो सम्मान गर्ने व्यक्तित्वलाई आज एक्साइट पनि हुन्छ कोही बेला बसिनु भएको छ त्यसै गरी हाम्रो माथमा समाजसेवी समुन्नत महिला मञ्चबाट हुनुहुन्छ सोमा खत्रीज्यू अध्यक्ष हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ धेरै विधामा उहाँ पोख्नु हुन्छ र जहाँ पनि एउटा महिलाले गर्नुपर्ने काम चाहिँ अग्रस्तरमा रहेर गर्नुभएको छ धन्यवाद छ दिदी तपाईँलाई त्यसै गरी हाम्रो माझमा आउँदै हुनुहुन्छ वरिष्ठ पत्रकार एवं गीतकार डबु छेत्रीज्यू आइसक्नु भएको मैले पहिला अघि आउनुहुन्छ सुनेको थिएँ देखिसकेँ थ्याङ्क यू त्यसै गरी हाम्रो माझमा अन्य व्यक्तित्व हुन्छ चलचित्र पत्रकार हुनुहुन्छ उहाँ त्यसै गरी चलचित्र पत्रकार सङ्घको पूर्व उपाध्यक्ष पनि हुन्छ त्यसै गरी मिलन पत्रिकाको उहाँ कार्यकारी सम्पादक पनि पिता अधिकारीज्यू धन्यवाद त्यसै गरी तपाईँ त्यतै बस्नु नहुनु चाहन्छु हामीसँग हुन्छ अन्य पत्रकार मित्रहरू रातोपाटी यो रातोपाटी डट कम वरिष्ठ चलचित्र पत्रकार कुबेर गिरीज्यू पनि हाम्रो साथमा हुनुहुन्छ सञ्चारकर्मी हाम्रो माथि आउनु भएको छ विष्णु सुबेदीजीलाई पनि मैले देखेको थिएँ विष्णु सुबेदीज्यू कता हुनुहुन्छ यता कुना बस्नु भएको रहेछ त्यसै गरी सौर्य दैनिकका सञ्चारकर्मी बाबुराम सिग्देलज्यू पनि त्यसै गरी मैले अगाडि पछाडि नाम हुनसक्छ है मान माइन्ड नगर्नुलाई किनभने मैले हजुरलाई जसलाई पहिला देखेँ मैले त्यो नाम लेखेको अवस्था पनि छ त्यसै गरी पत्रकार अनि उहाँ गायिका र साथसाथै नायिका पनि हुन्छ उहाँ सरिता भारती त्यसै गरी हाम्रो माझमा अर्को एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ वरिष्ठ गीतकार सञ्चारकर्मी आदरणीय भरत बन्धन त्यसै गरी निर्देशक जनक खपुरेज्यू पनि हाम्रो माझमै हुनुहुन्छ त्यसै गरी पत्रकार लोकेन्द्र बहादुर साईज्यू पनि हुनुहुन्छ हाम्रो माझमा युवा व्यवसायी मुरलीधर आचार्यज्यू पनि हाम्रो माझमा हुनुहुन्छ लगायत आज धेरै किसिमका फर्मेटहरू हामीसँग छन् त्यो फर्मेट हामी एकैछिन भन्दै जानेछौँ र अहिले के छ भने कतिजनाको यहाँ नाम आएको छैन भनेर आएन नभएको होला किनभने हाम्रो एउटा फर्मेट अनुसार विभिन्न विधामा सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ सायद त्यो कारणले पनि हामी अब कार्यक्रमको फर्मेट अनुसार अगाडि बढिँदैछौँ र माधव सरलाई म आज जति पनि आउनुभएको छ तपाईँहरू सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र जुरी संयोजक हुनुहुन्छ हाम्रो माधव राज खरेलजी र निर्देशक पनि हुनुहुन्छ उहाँ भर्खरै मात्र उहाँले निर्देशन गर्नुभएको चलचित्र चिठी इमेलको जमाना भए पनि चिठी चलचित्र बनाउनु भएको छ उहाँले भर्खरै मात्र समापन भएको त थाहा हुन्छ अब हामी केही समयमा यसलाई ल्याउँदैछौँ उहाँ आफै बिजी हुनुभएको अवस्था छ माधव सरलाई अब चाँडोभन्दा चाँडो सम्मान कार्यक्रम सकेर सम्पूर्ण आजको हाम्रो आदरणीय व्यक्तित्वहरूलाई स्वागत मन्तव्य गर्न अनुरोध गर्न चाहन्छु निर्देशक जुरी संयोजक र जुझारु व्यक्तित्व माधव राज खरेलज्यूलाई स्वागत मन्तव्य धन्यवाद सभापतिज्यू आदरणीय व्यक्तित्व म त अझ दाई भनेर सम्बोधन गर्छु मलाई असाध्यै प्रिय लाग्छ त्यो शब्द निकै भौतिक व्यक्तित्व पूर्व रक्षा मन्त्री
एउटा चाहिँ फ्लिप फ्री वे मार्फत पनि यसले हामीले सिनेमा आएको थियो त्यसकारणले हामी अन्तर्राष्ट्रिय स्तरमा यो सिनेमा को अवार्डमा हामीले दर्ज गरिसकेका छौँ गत वर्ष नै र यसको सम्पूर्ण गत वर्ष अवार्डेड हुनेहरू जुरीमा बस्नु हुनेहरू सम्मानित हुनेहरू र यो वर्ष पनि अवार्डेड जुरी सम्मानित हुनेहरूलाई डाटा बेसमा नेस नेपालले पनि उतारिरहेछ त्यसै गरी यसकै पनि आफ्नै पनि वेबसाइट छ त्यहाँ पनि गएर भिजिट गर्न सकिन्छ अब यो कार्यक्रमको विषयमा त अहिले विस्तृत रूपमा सभापतिज्यूले बताउन नै हुनेछ म अब कार्यक्रम पनि हामी निर्धारित समयभन्दा निकै ढिलो गरी कार्यक्रम सुरु गऱ्यौँ अब यसको कारण मैले भन्नै पर्दैन प्रभुराजज्यूलाई मैले सभा 3 बजे भनेको थिएँ उहाँ 3 बजे नै आइसक्नु भएको छ एकदमै टाइमको पङ्क्चुअल त्यो हुनुपर्थ्यो तर हामीमा त्यो एकदमै कमजोरी छ अब त्यो हामीले स्वीकार्नै पर्छ अब कतिपय साथीहरू त अझ बाटोमा आउँदैछु भन्ने जानकारी पनि गराउनु भएको छ तथापि हामी हाम्रो फर्मेट अनुसार कार्यक्रम अघि बढाउँदै जानेछौँ म यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु हस् धन्यवाद धन्यवाद सर जुरी संयोजक पनि हुनुहुन्छ उहाँ माधवराज खरेलजी र दिनरात अहोरात खटिसक्ने व्यक्तित्व र प्रमुख अतिथिज्यूलाई यो चाहिँ नपरोस् कि यस्तो कार्यक्रम ढिलै गर्दा चाहिँ म पनि अब ढिला आउँछु भनेर किन सरको पङ्क्चुलिटी सधैँभरि पङ्क्चुलिटी मेरो रहिराखोस् अब पहिला सम्मान गर्ने मान्छेहरू अगाडि आएर प्रमुखलाई कुरै थियो सर अहिले प्रमुखले आएर कुरै समय हाँसे माहौल यस्तो भयो भनेर सरले माइन्ड नगरिदिनु हुन अनुरोध गर्दै अब नै हामी कार्यक्रम समुद्घाटनतर्फ लाग्दैछौँ आजको कार्यक्रम समुद्घाटनको लागि आदरणीय प्रमुख अतिथिज्यू सभापतिज्यू र हाम्रा आजका वरिष्ठ व्यक्तित्वहरू जो अगाडि बस्दा चाहिँ कृपया संयुक्त रूपमा कार्यक्रमको समुद्घाटन गरौँ र कार्यक्रममा हामी यसपछि राष्ट्रिय गान रेडी गरिदिनु भयो समुद्घाटनसँगै हामी देशको पहिचान राष्ट्रिय गानसँगै हामी सबैले सम्मान गरिसकेको अवस्था छ अब नि कार्यक्रमलाई ढिलो नगरिकन म अगाडि जान चाहन्छु चाहिने भन्दा बढी धेरै नबोलिकन कार्यक्रम नै छिर्न चाहन्छु र अब भने यस कार्यक्रम स्पानी व्यापार इन्टरनेसनल फिल्म फेस्टिभल 2022 यो चाहिँ पहिला पनि भएको यो दोस्रो संस्करण हो मैले अघि भनिसकेँ र यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनुहुन आजका कार्यक्रमका सभापति साथै फेस्टिभल डिरेक्टर डाक्टर हुस्नेत आजादजीलाई अनुरोध गर्न चाहन्छु धन्यवाद उद्घोषकज्यूलाई सबभन्दा म धेरै समय लिन चाहँदैन धेरै भाषण होइन सर्टकट हुन्छ अब आदरणीय हाम्रो प्रमुख चिफ गेस्टज्यू र जुरी मेम्बरहरू र जति यहाँ पाल्नुभएका सबै फिल्म मेकरदेखि लिएर फिल्मसित रिलेटेड साथीभाइहरू सबैलाई यस कार्यक्रममा आउनुभएकोमा स्वागत गर्छु र धन्यवाद पनि दिन चाहन्छु र आज हामीले यो स्पानी भेलो इन्टरनेसनल फिल्म फेस्टिभल 2022 भनेपछि हामी यो सेकेन्ड इयर रनिङ गर्दैछौँ अब म अलिकति म यसमा जानुभन्दा पहिला म के गर्छु के भन्न चाहन्छु भन्दाखेरि म प्रोफेसनल्ली चाहिँ म कस्तो भन्दाखेरि म चाहिँ भेटनेरियन डक्टर हो म 10 वर्षदेखि गभर्मेन्ट सर्भिसमा काम गरिरहेछु र साथसाथै मेरो के छ भन्दाखेरि त्यसको साथसाथै मेरो एउटा पेसन भन्ने चाहिँ फिल्म मेकिङ पनि हो जस्तै म प्रोफेसनल्ली कुरा गर्नुहुन्छ भन्दाखेरि म थिएटर ट्रेन आर्टिस्ट पनि हो स्क्रिप्ट राइटर पनि हो र म भिडियोग्राफी पनि प्रोफेसनली ट्रेनिङहरू लिएको हो र म ठुलो
long nasaku film banaun nasaku pun short movie orang banai rancu. Orang kiri emang orang pun malah cerita misalnya, mungkin mereka itu Ispanya berapa international film festival, aja na gak nengku mereka mukti udah sih kayak apa sih? Globally worldwide itu film mega role lah, kita mau lihat nih. Dan Nepali film, justru kayak amat talent role lah, talent pun promote gak nih, mana perahu? Justru amat film free way mas, baru saja amat film Ispanya berapa international film festival mas, entry fee mah kuli charge dulu, amat lihat nih. Justru kalau free nih entry udah sih, tapi film entry gak nih motivate orang mana? Orang aku kurang kostu, orang boleh mandang. Beri, anda esma YouTube channel puni buat nak kosong. Orang esma ni berapa international film festival. YouTube channel lah, misteri boost kare lah. Anda saya apa, jadi nominated atau ke ramu film baru. Aba yang juzar perlu nonton. Unyer kosong sama tima. Tiap hari upload kare mana. Tiap hari orang bahas boleh sah. Aba aku kurang kaya sah mandang. Beri, example lah. Aba ke zaman apa ni? Kau jadi tay film all macam kosong tu unsur mandang. Aba pasal film mana 40-50 lakh kerja kare lah. Bunuh untuk flu kurang aja, firi lawan aja itu tiap-tiap kerja bunuh bersih, malah tiap itu aja, oh hal bunuh pola tiap-tiap soalnya aja, tiap orang lagi ke replacement bunuh, ke OTT, online platform media bunuh, jadi seperti YouTube bunuh, unduh saksa, Netflix bunuh, unduh saksa, Zoom bunuh, unduh saksa, abah angin Nepal mah kira bunuh bersih, unduh firi, esok type pun media lagi promote bunuh bunuh bersih, parallel ni, abah film ya kostum unduh unduh firi, film orang dari kisah pun unduh, art type pun unduh dari, abah orang tuan nama mana kosai, koi director, koi producer lagi. Kaya mau iski player gue, film mana mana buatnya ni, unyer le, 5 orang fight handle macam, 5 orang gana handle macam, orang kedi komedi, kicari buatnya macam, jadi tu sokin na. Aw film kos tu, unah pasal mandang beri, art type ko, ada kisah macam channel lain pun unah pasal YouTube, jadi OTT media le, ame promote guna pasal, tu gue buatnya, ada kisah macam bakti le, tu pasal. Inya mungkin tu budget ko movie baru OTT le, u release gara pasal, tapi ame bista re, aw OTT macam jalan pasal buatnya. Bunyi mana orang sampai lecet itu message dina cantu, tetapi ni, kami promote guna pasal apa? Apa ke sunsar mana? Kau macam ni mobile batik film baru, handphone ni, na, woh, orang kau tahu apa ni unsur theatre kau apa ni, jadi orang apa ni tahu apa paralleli run unsur, terus kami saya OTT le promote guna pasal, apa, kami mal keran dah tu, lepas ni, esma guna guna unsur, orang lepas ni guna, orang naya film maker orang lain, orang motivate guna, pandai, mah apa tu cara sahaja, tunggu unsur, terima kasih. Tapi istilah korak korak na dari kan sahaja ini pas mana binaan orang dalam sahaja. Kira mana pentingnya korak pas sehari alam pandai mencari. Jadi cara ke permainan sahaja pelak mana? Cara kerjaan na hati nolah. Satu sengga mangga gurah, satu sengga donga gurah mana? Jadi boleh ni ada hari saya ni gurah boleh gurah mana? Thank you. Orang mana sahaja yang ada cara kerja sebenarnya. Orang kami ke saman jadi kari letter of appreciation bintaran guna jadi show. Jadi selain cara ke sahaja di agari bersih bagusah. Ada ni permukaan di jiwa kami mau agari guna sahaja. रक्षा मंत्री अदरणीय भीमसेन दास प्रबंधक पूर्व रक्षा मंत्री रुकवान त्यसैगरी अगाडि बढ्न चाहन्छु वरिष्ठ चलचित्र पत्रकार एवं गीतकार अदरणीय शान्ति बेदाई मैले बोलीचाली भाषामा गाइदै भन्ने बताइदै भन्ने माइना गरेर र त्यसैगरी वरिष्ठ गीतकार भरत बन्धनलाई हामीसँग केही सम्मानहरू छन् त्यसैगरी लेटर अफ एप्रिसिएसन फोटो सेसन पनि हामी यो सम्मान सकेपछि लेटर अफ एप्रिसिएसन लिए सकेपछि ग्रुप फोटो पनि लिए हालौ र कार्यक्रमलाई चाँडो अगाडि बढाउन चाहन्छु म र अब भने म सम्मान कार्यक्रम तर्फ लाग्दै छु र सम्मानित केही व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ नाम सुनिपति कृपया अगाडि आइदिनु होला कोही आउनु भएको छैन भने उहाँहरू हामी पछि दिने व्यवस्था गर्ने छौ र हाम्रो माझमा हुनुहुन्छ सम्मानित व्यक्तित्व पहिलो नाम रहेको छ गीतकार रमेश दाहाल र यो सम्मानको भाषा धेरै लामो छ मैले भाषा धेरै पढिन तपाईंले धेरै लामो समयदेखि यो क्षेत्रमा बिताउनु भएको अवस्था छ त्यो कारणले गर्दाखेरि तपाईंलाई यसपछि व्यापार गीतकार सम्मान 2079 सालको तर्फबाट यो सम्मानित गरिएको छ र स्पेन व्यापार इन्टरनेशनल फिल्म फेस्टिभल यो आजको प्रोग्राममा र यो सम्मान पत्र दिनु न म जुरी संयोजक माधव सरदार पनि सपोर्ट गर्न अनुरोध गर्न चाहन्छु र त्यसैगरी अर्को सम्मानित व्यक्ति हुनुहुन्छ सौन्दर्यकर्मी अर्थात ब्युटिशियन अस्मिता घिमिरेजी अस्मिता घिमिरेजी अन्दासन त्यसैगरी हाम्रो माझमा हुनुहुन्छ संचारकर्मी राजन थापाजी आजको अर्को सम्मानित व्यक्तित्व राजन थापाजी
Juri, Sampadak, Unsur Wadis, Abinata, Ligis,
भट्टराई जुरी सम्मानको लागि र हाम्रो साथमा 11 जना जुरीहरु हुनुहुँदो रहेछ र जसले पनि राम्रो जजमेन्ट गर्नुभयो एकचोटी जोडदार ताली र ग्रुप फोटोसेसन गरौ प्रमुख अतिथि त्यसैगरी सभापति ज्यू र विशिष्ट व्यक्तिहरु आदरणीय शान्तिप्रिय दाई भरत बन्दन दाई र सम्पूर्ण जुरीहरुको ग्रुप फोटोसेसन भइराको अवस्था छ भाई बने भाई बनने वाला है हाम्रो यो जुरीको सम्मान सकिसकेको अवस्था छ अब भने हामी स्पाइनी ब्यादर इन्टरनेशनल फिल्म फेस्टिवल 2022 मा विभिन्न देशबाट सहभागी भएका उत्कृष्ट सिनेमाहरू जसले कुन-कुन अवार्ड प्राप्त गर्नु भएको छ अर्थात् त्यो चलचित्रहरू के हो त त्यो नाम पनि हामी भन्न चाहन्छौं र विदेशबाट अवार्ड जिते पनि सम्बन्धित चित्रहरु नहुनु भएको कारणले गर्दाखेरि उहाँहरुले भन्नु भएको छ कि हामी उहाँहरुलाई इमेल मार्फतै हामी उहाँलाई जानकारी दिन्छौं भन्नु भएको छ र आज यो सेकेन्ड अडिसनमा स्पाइनी बेबलर इन्टरनेशनल फिल्म फेस्टिवलमा इन्टरनेशनल अवार्ड विनर मुभीजहरुको म नाम भन्न चाहन्छु पहिलो रहेको छ इन्टरनेशनल डाइरेक्टर अफ फोटोग्राफी फर शर्ट मुभी फिल्म क्रोबाट डाइरेक्टर अफ फोटोग्राफी अली अकबर खोदासेनास क्याच भनिरहनु भएको छ डाइरेक्टर अफ फोटोग्राफी अली अकबर खोदासेनासले पाउनु भएको छ उहाँलाई धन्यवाद छ त्यसैगरी बेस्ट इन्टरनेशनल स्टोरी स्क्रिप्ट फर द शर्ट मुभी भनेर लेख्नु भएको छ फिल्म हो थाला पिजा अब यसको अर्थ के हो अब हामीले गुगलमै गएर सर्च गर्दा भेटिहालिन्छ हाम्रो थाहा नभए पनि जस थाहा पाए कि एउटा थाला पिजा भन्ने एउटा चलचित्र छ है भन्ने कुरा र स्क्रिप्ट राइटरको रूपमा पाउनु भएको छ साइनी दीपक म्याथ्युले ताली पनि भइरहेको किनभने स्क्रिप्ट राइटर अब तेस्रो नम्बरमा रहेछ बेस्ट इन्टरनेशनल शर्ट मुभी बेस्ट इन्टरनेशनल शर्ट मुभी र मुभीको नाम हो हिरो शर्ट मुभी हिरोले पाएको छ भन्नु र अब हामीसँग अर्को नाम रहेछ बेस्ट इन्टरनेशनल डाइरेक्टर फर शर्ट मुभी बेस्ट इन्टरनेशनल डाइरेक्टर फर शर्ट मुभी र चलचित्र हिरोबाटै डाइरेक्टर हुनुहुन्छ रोडेन पिङ्गो रामोस रोडेन पिङ्गो रामोस यो चाहिँ इन्टरनेसनल अवार्ड विनिङ मुभीजहरू थियो हामीसँग जम्मा चारवटा मुभीहरू रहेको रहेछ र सम्बन्धित व्यक्तिहरूले इमेल मार्फत जानकारी दिन नै रहेछ भन्ने हामीले जानकारी पाइसकेको छौँ अब भने हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ र हामीसँग अब नेसनल फिल्म सर्ट फिल्म है हामीसँग नेसनल सर्ट फिल्महरू छ र अब भने म अगाडि बढाउन चाहन्छु स्टेजमा यो नेसनल सर्ट फिल्मको क्याटेगोरी वितरण गरिदिनको लागि निर्देशक जनक खगुरेल सरलाई अब सर के है अब यहाँ बोल्नु पर्छ त्यसै गरी अभिनेता श्रीदेव भट्टराईज्यू र एउटा ह्यान्ड माइकको व्यवस्था गर्नुहुनमै यो सिस्टमका साथीलाई अनुरोध गर्न चाहन्छु र त्यसै गरी म अगाडि बढाउन चाहन्छु वरिष्ठ पत्रकार कुबेर गिरीज्यूलाई कुबेर गिरीज्यू कता हुनुहुन्छ समाजसेवी शोमा खत्रीज्यू साहित्यकार भीष्मराज पुलाराज्यू माधव सर त्यो माइक्रोफोनको व्यवस्था गर्नु होला र हामीसँग आज नेसनल सर्ट फिल्म 9 रहेको छ म यहाँ नाम लिन्छु तर कसले के पाउनु भएको छ भन्ने कुरा मैले भन्न मिल्दैन किनभने यहाँ खामभित्र छ त्यो नाम चाहिँ मैले लिन्छु र हामीसँग सपोर्टर्सहरू हुन्छ हामीसँग स्पोन्सर्सहरू हुन्छ धेरैजना म्यान्स ग्रुप त्यसै गरी लिपजु फिल्म्स मिडिया प्राइभेट लिमिटेड राइट टु इन्फर्मेसन एन्ड इन्टिग्रेटेड डेभलपमेन्ट त्यसै गरी इन्द्रणी थिएटर अनलाइन खबर बस सेवा लेन्स नेपाल .com पावर न्युज
adi hamra ispon sosor nunsa kubeng sosor amai lagi pulang ke tiawasai olga undar bahasala thank you olga masih gaya bunuh bawa di kura sunyi kusumai le aude nunsa ramapa ni olga undar bahala ami bole rako kei sene abra bona bani sakinsa kei desa pari ale bani malu sere bola nunsa ramai bani sakai amro nepali sort free baru no water rakesa ami sanga poilo nomor baru rakesa best motivational story script for national short film best motivational story script tyo lera gaidinu hola kamala joshi ji lai ma binam nagar garna chahanchu best motivational story script for national short film aunda cha thik cha Ayo, mau aude bunca. Kalau kalian piknik jadi hari sore mau bete khodna gak kok asta asta aja bani. Kela baca private card bani. Kripeyo. Peran patra, awa, ramala, lain jola. Rah aduan rumah dekat le, pun bunca dia bani. Disian gak bala. Rapoyo kata bani. Best motivational story script for national short film. Namaskar. Aku justru dosro saskaran mai ini. Kami aibu kira som. Esok mai mau ada boleh atom. Mister Murali Dhara Acharya. National short film. Naam ke cha? Yata bati best motivational story script cha. National short film le hai cha. Bidra le hai cha. Saayad naam. Sacrifice. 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 Best story script for national short film. The award goes to Mr. Prasanna Malla. अब हामी तेस्रो क्याटेगोरी तर्फ लाग्छौ तेस्रो छ बेस्ट इन्स्पायरिङ डीओपी डायरेक्टर अफ फोटोग्राफी फर नेशनल शॉर्ट फिल्म बेस्ट इन्स्पायरिङ डीओपी डायरेक्टर अफ फोटोग्राफी नेशनल शॉर्ट फिल्म बेस्ट इन्स्पायरिङ डीओपी बेस्ट इन्स्पायरिङ डीओपी क्या माथि लेखे छ होला कृपया हेर्नुहोला यो अवार्ड कसले पाउनु हुन्छ कृपया कृपया त्यो घण्टी बन्द गर्न अनुरोध गर्न चाहन्छु अवार्ड पाउनु भएको छ दीपचन्द्र ठकुरी फिल्मको नाम छ दाङ हजुर बेस्ट इन्स्पायरिङ बेस्ट इन्स्पिरेशनल नेशनल शॉर्ट फिल्म कृपया अवार्ड लिनु होला
Mr. Ganesh Upadhyay, Kingdom Ginata. Ginata Bata? Ganesh Upadhyay. Ganesh Jyule Award Paunu Bhayeko Cha. Ra aba pani hami janchhau. Aunu bhayeko cha Ganesh ji. Aba pani hami janchhau Best Editor for National Short Film. Aunu bhayeko cha rakhnu hola. Aba pani hamro arko category cha. Best Editor. Best Editor for National Short Film. Mr. Ashok Pathak. Badhai chha yahan rahe chha. Anta. Arko category cha Best Inspiring DOP for National Short Film. Ai maile naam lieko thie. Category arko category pani cha. Kripa yo chai award dinu hola. Kasle paunu bhayeko cha ta. Best Inspiring DOP for Short National Film. Ma bhande huncha. The award goes to Mr. Kedar Rai. Film name Sacrifice. Best motivational national short film. Best motivational national short film. Muralidhar Acharya, film name Sacrifice. Now, Malai Badai sir, so today sir, I'm gonna like to be on my own for a second. I did it to Malai. Thank you, sir. Tali Bhai Akhur, Chhoto Bhai Akhur. So, Hami Sangha Award ko category sir, Best Director for National Short Film. Best Director for National Short Film. Kasle paunu bhayeko cha kripaya yo kham khole pachi thaha huncha. Gajab ko naam rahecha film ko naam chin. Sangeeta Shrestha ji hununcha. Ice cream. Ra. Ara hamisa Best National Short Film. Best National Short Film kun cha. Aba hami yo kham kholchau ani thaha huncha Best National Short Film. Kina nami sanga dherai Best National Short Film Confusion. Badhai cha. Best National Short Film. Special photography ko lagi bhanu bhayeko cha Rajan ji.
धन्यवाद छ तपाईहरुलाई एकदम छोटो मिठो प्रोसेस गर्नु भएकोमा अब भने आदरणीय तपाईहरुलाई कृपया यता स्थितिमा बस्नलाई अनुरोध गर्न चाहन्छु हाम्रो कार्यक्रम छोटो मिठो हो थ्यांक यू र अब पनि हामी लेटर अफ एप्रिसिएसन बाँड्दै छौ त्यसको लागि फेरि म एकचोटि विशेष रूपमा बोल्न चाहन्छु दुःख दिन चाहन्छु सभापति ज्यू त्यसैगरी प्रमुख अतिथि ज्यू र वरिष्ठ चलचित्र पत्रकार एवं गीतकार शान्ति बे ज्यूलाई पनि र अघि हामीले जुरी अवार्ड बाँड्दाखेरि छुट्नु भएको थियो हाम्रो एकजना व्यक्ति त आइपुग्नु भएको छ र हामी अनुरोध गर्न चाहन्छौ सर्टिफिकेट अफ एप्रिसिएसन को लागि दीपक शर्मा ज्यूलाई जुरी मेम्बर हुनुहुन्छ वहा यो सर्टिफिकेट हामी वहालाई अघि जुरी मेम्बर को दिदै छौ धन्यवाद छ अब हामी लेटर फर एप्रिसिएसन बाँड्दै छौ कृपया व्यक्तिहरु वहाँ हुनुहुन्छ म देखाउँछु र म बोलाउन चाहन्छु अगाडि VFX आर्टिस्ट हुनुहुन्छ वहाँ समीर मिया समीर मिया जीलाई म अगाडि बोलाउन चाहन्छु त्यसैगरी हाम्रो माझमा अर्को व्यक्ति हुनुहुन्छ वहाँ संचार कवि हुनुहुन्छ lensnepal.com बाट हुनुहुन्छ वहाँ विष्णु सुवेदी ज्यू सम्पूर्ण विभिन्न विधाका व्यक्तित्वहरूको प्रोफाइल राख्ने काममा एक नम्बर अगाडि आइरहेको छ lensnepal.com थ्याङ्क यू विष्णु सर र हाम्रो माझमा अर्का सम्मानित व्यक्ति हुनुहुन्छ पत्रकार हुनुहुन्छ बाबुराम सिक्देवज्यू बाबुराम सिक्देवज्यू अगाडि बढ्न चाहन्छु अर्का सम्मानित व्यक्तित्व उहाँ छायाङ्कर हुनुहुन्छ जीवन पराजुली सिनेमेटोग्राफर जीवन पराजुली कता हुनुहुन्छ र अगाडि म बोलाउन चाहन्छु उहाँ हाम्रो राम्रो फोटोग्राफर हुनुहुन्छ त्यसरी सम्मानित हुनुहुन्छ र तपाईँ फोटो चाहिँ कसले खिचिदिन्छ राजन खनालज्यू र हाम्रो सम्मानित व्यक्तित्व नायक शीतल केसीज्यू सायद उहाँ आउनु भएको छैन यो गरिबमा शीतलजी आउनु भएको हुन्छ र अब यहाँ मेरो नाम पनि राख्नु भएको रहेछ थ्याङ्क यू सबै आज टिमलाई र एक्टर गोपाल ढकाल भनेर लेखेको छ त्यो मान्छे म यो पनि हेर्छु आदरणीय व्यक्तित्वहरूलाई यही रहिदिनु अनुरोध गर्दै बाँकी केही व्यक्तित्वलाई म यहाँ भेट थप्न चाहन्छु अब हामी अर्को क्याटेगोरीतर्फ लाग्दैछौँ र अगाडि बढाउन चाहन्छु सञ्चारकर्मी गीता अधिकारीज्यूलाई त्यसै गरी उत्पत नारायण श्रेष्ठज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु उहाँ गोर्खा पोल ब्रेकर्स सङ्घ नेपाल केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ त्यसै गरी गीता अधिकारीजी हुनुहुन्छ उहाँ साहित्य परिषद भएको अवस्था छ र अब भने हामी अर्को
अवार्ड वितरण तर्फबाट छ यो अवार्डको नाम रहेको छ नेशनल अवार्ड यो चाहिँ हाम्रो फिल्महरु जसले पनि एकदम राम्रो गरेर यो ठाउँमा आइपुग्दा धेरै प्रतिस्पर्धी फिल्महरुलाई उछिनाउनु भएको छ र हामीसँग जम्मा 6 वटा चलचित्रको नाम रहेको छ र म यो खाम हस्तान्तरण गर्न किनभन्दा अगाडि माधव सरलाई माइक्रोफोनको व्यवस्था गर्न अनुरोध गर्न चाहन्छु अन गर्दिनु होला कृपया र पहिलो क्याटेगोरी रहेको छ बेस्ट नेशनल फिचर मुभी र कसले पाउनु भएको छ सरले भन्नु उत्कृष्ट चलचित्र बेस्ट नेशनल मुभी कसले पाउनु भएको छ शेखर लामा फिल्म टुल्की धन्यवाद शेखर लामा जी तपाईले आर्थिक कर्मचारी छु उहाँ निर्माता हुनुहुन्छ चलचित्र टुल्की उत्कृष्ट चलचित्र बनेको छ संयुक्त रूपमा शेखर लामा जी तपाईले आर्थिक कर्मचारी जुल अगाडि बढाउन चाहन्छु जोडो पानी गइराको छ यो हाम्रो नेशनल अवार्ड हो उत्कृष्ट चलचित्र टुल्कीले प्राप्त गरेको छ र निर्माता दोय धेरै दुःख गरेर धेरै पैसा खर्च गरेर बनाएको थियो त्यसको खुसियाली भनेको आज नेसनल अवार्ड प्राप्त गर्ने सबैभन्दा ठुलो सफलता हो र अब हामी दोस्रो क्याटेगोरीतर्फ लाग्दैछौँ र रहेको छ उत्कृष्ट निर्देशकको नाम घोषणा गर्ने बेस्ट डिरेक्टर इन नेसनल फिचर मुभी बेस्ट डिरेक्टर इन नेसनल फिचर मुभी र अब हाम्रो दोस्रो क्याटेगोरी उत्कृष्ट निर्देशकको रहेको छ शान्ति दाईले नाम भनिदिनुहुन्छ उत्कृष्ट निर्देशक सोनु खत्री प्रेम गीत टू भोजपुरी हजुर सेभेन्टी टू भन्ने भोजपुरी चलचित्रबाट सोनु खत्रीबाट हुन्छ समीर म्याजी हो अवार्ड लिनको लागि जोड ताली भइरहेको धेरै साथ सुनुहुन्छ उहाँ उहाँ लिइरहेको छ धन्यवाद छ र अब हामी जाँदैछौँ तेस्रो क्याटेगोरीतर्फ रहेको छ बेस्ट एक्टर इन नेसनल फिचर मुभी अर्थात् उत्कृष्ट नायक कसले पाउँदै हुन्छ र कुन चलचित्रबाट उत्कृष्ट नायक बेस्ट एक्टर इन नेसनल मुभी उहाँलाई घ्राम भन्ने यो तामाङ भाषाको चलचित्रबाट सागर घिसिङजीले पाउनु भएको छ सागर सर यो घ्राम भनेको के हो उत्कृष्ट नायिकाको अवार्ड कसले प्राप्त गर्दै हुनुहुन्छ उत्कृष्ट नायिका अर्थात् सर्वोत्कृष्ट नायिका कृति बानिया लोभी पापी फिल्म बधाई छ लोभी पापीबाट कृति बानियाले सर्वोत्कृष्ट नायिका अवार्ड पाउनु भएको छ जति दुःख गरेर यो अवार्ड पाउनु भएको छ अझै दुःख गर्नुहोस् अझै मिहिनेत गर्नुहोस् र चलचित्र नाम लोभी पापी भए पनि लोभी र पापी चाहिँ कहिले नहुनुहोस् काम चाहिँ भयङ्कर राम्रो गर्नुहोस् बनाइछ सम्पूर्ण लोभी पापी किनमा त्यसपछि हामी जाँदैछौँ अब बेस्ट कोरियोग्राफर इन नेसनल फिचर मुभी अर्थात्
बेस्ट कोरियोग्राफर उत्कृष्ट नृत्य निर्देशक कसले पाउनु हुन्छ बेस्ट कोरियोग्राफर बेस्ट मिस्टर अजय सिंगडन अजय सिंगडन Mr. Bambe Prasad, Lobi Papi. Best editor. Or feature movie, Lobi Papi. Tari Bhai Rakhos. Kapan juga nih orang tahun baru saya kata kau lima kripe sampai ayam proses dengan rumah mau kau jalan. Pas itu foto kamu laksa kripe. Yo pro kalau lagi kamu laksa sambil terubah proses dengan orang bani berau. Kripe cara proses dengan dia lalu terus kami. मजाले आफ्नो होला किनभने काठमाडौँ टेलिभिजन खिचिराको अवस्था छ सबैजना दुई चार दिन भयो र शान्तिका गो गौतम बुद्धको मूर्ति राखेर अवार्ड बनाएको छ यो सबैभन्दा ठुलो कुरा हो राम्रो कुरा थ्याङ्क यू सबैजनालाई र आदरणीय प्रमुख अतिथिज्यूलाई म यता बोलाउँदै आदरणीय प्रमुख अतिथिज्यूलाई म यता बोलाउँदै आज सरलाई हामी स्पेशल थ्याङ्क्स भन्न चाहन्छौँ नेपाल प्राध्यापक सङ्घका अध्यक्ष त्यसै गरी प्रतिनिधि सभाका सदस्य नेपाली काङ्ग्रेसका नेताज्यू पूर्व रक्षा मन्त्री आदरणीय भीमसेन दास प्रधान सरले अब हाम्रो लागि यो कार्यक्रममा केही भन्नुहुनेछ धन्यवाद सर धन्यवाद आज सबै घरकै दिन मे फर्स्टको उपलक्ष्यमा सम्पूर्ण विभिन्न पेसामा सम्झेका विभिन्न क्षेत्रमा आउनुभएका विभिन्न कलाकार रङ्गकर्मीहरू नाटककार पत्रकार सबैमा मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सभाका अध्यक्ष डाक्टर हुसेन आजादजी र यो प्रोग्राममा आउनुभएका विशिष्ट अतिथिहरू र आज सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो पुनःचोटि जय नेपालको राष्ट्रिय अभियान जय नेपाल जय नेपाललाई यो काङ्ग्रेसमा जय नेपाल गर्नुभएन यो सुखराज शास्त्री चाहिँ 1957 सालमा राणा शासन युगमा आउनु गर्दाखेरि भनेको जय नेपाल पछि शासक क्रान्तिपछि काङ्ग्रेसको अतित्व लियो र काङ्ग्रेस जय नेपाल यो वास्तवमा जय नेपाल भनेको सम्पूर्ण नेपालीको जय हो सबै नेपालले भनेको जय नेपाल हो जसले संविधानको धारा 9 मा विगत दिनको धारामा धेरै राष्ट्रिय कुरा लेखेको छ राष्ट्रिय चरा टाँटे राष्ट्रिय चरा हर्काए राष्ट्रिय किसान राष्ट्रिय झन्डा राष्ट्रिय रङ सिद्धिक तर नेपालीहरूको राष्ट्रिय आवाज भन्ने कहिले लेखेन त्यस कारण जय नेपाललाई संविधानमै संशोधन गरेर राष्ट्रिय ठाउँमा लेखेको छ राष्ट्रिय आधारमा जय नेपाल लेख्नुपर्छ मान्छेले हेर्छु त्यहाँ सम्पूर्ण यहाँ आउनुभएको साथीहरूले जय नेपालको राष्ट्रिय आवाज जय नेपाल अस्ति एउटा कार्यक्रममा म मिलाप मिडिया पत्रकारको कार्यक्रममा त्यहाँ धेरै कलाकारहरूले चाहिँ नि अहिलेको राजनीतिक अवस्थाबारेमा आफ्नो भावनाहरू पोख्नुभयो त्योसँग म सहमत पनि थिएँ
हामीले राजनीतिलाई चाहिँ नि जनभावना अनुसार जनताको इच्छा अनुसार अगाडि बढाउन सकेको छैन बिस्तारै रूपान्तर हुँदै जाला भन्ने होला हामी निराश नहुँला र अहिले स्थानीय निर्वाचनको मुखमा पनि हामी छौँ र सबभन्दा पहिले त के भने जनता आफैले राम्रो व्यक्ति छाने भने मुलुकले राम्रो व्यक्ति पाउँछ त्यो कुरामा त विश्वस्त म आफूलाई त के थाहन्छु भने राजनीति गर्ने नेताहरूले आफूलाई जनताको सेवाको भावना जोड पर्नुपर्छ र आफ्नो धरातल जहिले पनि खोजिराख्नुपर्छ जहिले पनि त्यो ठाउँ पुग्दैन अब अहिले भनौँ न म पनि वास्तवमा सानोमा हुँदाखेरि मलाई एकदम गीत गाउन सोख थियो खुब गीत गाउँथेँ कलाकार पनि रहन्थेँ र वास्तवमा त्यो एउटा सङ्गीत विद्यालयमा म ट्रेनिङ पनि लिएँ तर के विषयमा त्यो पेट दुखेर त्यो ठाउँ पुग्नै सकेँ पखाल ल्याएर फेरि कन्भर्ट भयो अचैमा त्यो बेला खाना पनि त्यस्तै त पछि गएर इन्जिनियर बन्न छोडेर गएँ इन्जिनियर बन्न सकेन अहिले म वास्तवमा विश्वविद्यालय पढाउँदै गर्दाखेरि राजनीतिमा लाएँ र अहिले एउटा राजनीतिलाई समाजसँग रूपमा लिएर अगाडि बढेको छौँ र एउटा मौका पनि पाएँ भयो त्यहाँबाट संसदमा चुनाव पनि जितेँ यहाँहरूको विभिन्न क्षेत्रमा आउँदैछ छ एउटा विशिष्ट पहिचान बनाउनु छ त्यसले वास्तवमा नाम कमाउँदो रहेछ नाम भन्दा नामित चाहिने रहेछ आज जुन समाज हो होइन बिस्तारै यहाँको यो इन्टरनेसनल फेस्टिभल सेकेन्ड सेसनमा यहाँ भाग लिनुभयो र राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँले चिनाउन सघाउनुभयो त्यो नै वास्तव नेपालको पहिचान हो हामीले विभिन्न मार्फत विभिन्न क्षेत्र मार्फत चाहिँ नेपालको पहिचानलाई संसारमा चिनाउने हो र नेपालले युवाहरू भने बुद्ध र हिमाल मात्र हेरेर विभिन्न विधामा जाति खेलकुदमा होस् चाहे चलचित्रमा होस् चाहे चाहिँ पढ्ने कुरामा होस् चाहे अरू कुनै चाहिने साइन्टिफिक चाहिने प्रोजेक्टमा होस् चिनाउनु सक्यो भने नेपालको पहिचान विश्वले चिन्ने एउटा त्यो हामीलाई खुसी गर्नु पुऱ्याउन सक्छ त्यो यहाँ सबैले म लामासँग नलिकन मैले भनिहालेँ अघि पनि अब यो कलाकार यो फिल्म किङडम भने मलाई कस्तो लाग्छ भने एउटा इन्टिग्रेट चाहिने एप्रोच हो अब यसमा चाहिने नाटककार पनि हुन्छ ड्रामेस्ट्री पनि हुन्छ होइन एउटा लेखन पनि त्यही हुन्छ साउन्ड पनि त्यही हुन्छ फोटोग्राफी त्यही हुन्छ यो एउटा चाहिँ यसो इन्टिग्रेट एप्रोचमा त्यहाँ सबै विधाहरू समेटेको एउटा चाहिँ फिल्म किङडम भन्ने एउटा होइन यसमा जस्तै हामी यो राज्यमा विभिन्न जात भेषभूषाको भनेर जस्तै यो फिल्म सेक्टरमा पनि ती सबैले समेटेको र सबभन्दा प्रभावकार ढङ्गबाट चाहिँ जनताको दिमाग र दिमाग खुसाउन सक्ने भनेकै यो फिल्म रहेछ कि भिडियो क्लिपहरूले चाहिँ जस्तै अब यो सानो सानो फिल्म यो डकुमेन्टले पनि अब चिनाएको अवस्था छ र मलाई के लाग्छ भने फिल्मले चाहिँ एउटा के भने पास प्रेजेन्ट फ्युचरलाई प्रोजेक्ट गर्दोरहेछ अब जस्तै यहाँले एउटा आर्ट मुभी भनौँ होइन त्यो छुट्टै विशेषता भएको अब कुनै कुनैले चाहिँ हाम्रा चाहिँ पुराना चाहिँ इतिहासका कुराले फिल्म माध्यमबाट जनताको सानो इतिहासले फेरि जीवन्त आफ्नो कुरामा बनाएको हुन्छ प्रेजेन्टको कुरा पनि अहिले घटनाक्रमलाई चाहिँ अहिले ल्याइरहेको हुन्छ हामी हेर्छौँ फिल्ममा चाहिँ र फ्युचर प्रोजेक्सन पनि रहेछ जस्तै मैले मलाई के लाग्यो भने यो कोभिड आउनुभन्दा अगाडि चाहिँ मैले एउटा मुभी हेरेँ कोरोना भन्ने 2011 बनाएको छ त्यो कोरोना तपाईँ गुगलमा हेरेर सर्च गर्नु हेर्नु सक्नुहुन्छ अनि ठ्याक्कै कोभिडको जुन स्थिति पहिला हो त्यो 2011 त्यो फिल्म डाइरेक्टर त्यो प्रोजेक्ट यस्तो यसको असर हुन्छ भनेर त्यो अस्ट्रेलियाको बिचमा गएर एउटा लाइक कोभिड भएछ त्यहाँ होइन कोरोना भएछ त्यो आफ्नो देशमा फर्केर उसले कोभिडको महामारी अमेरिका भएर आएर कयौँ मान्छे त्यहाँ मरेको र त्यो जसरी अहिले अस्पतालमा हामी देख्छौँ अस्ट्रेलियो होइन अक्सिजन नपाउने मान्छेहरू चाहिँ एकदम मरेको अवस्थामा अब 2011 नै कस्तो किसिमको हुँदैछ भने त्यसले फ्युचर प्रकाश गर्छ उसको भिजन उसको चाहिँ अनि दूरदृष्टि त्यहाँसम्म हुन्छ है यस्तो हुँदैछ त्यो चाहिँ भाइरसहरूको महामारी हुन्छ संसारमा त्यो तिनवटा चिजलाई चाहिँ यसले जहिले पनि प्रोसेस गरेको हुन्छ एउटा फ्युचर एउटा प्रेजेन्ट र पास्टलाई होइन त्यो कुरा चाहिँ अहिले हामी पाइरहेको छौँ होइन अब अहिले पनि साइन्टिफिक साइन्स फिक्सनमा हामी जुन हेर्छौँ होइन त्यो अहिले बनिरहेको छ न्युक्लियर टेक्नोलोजी हेरौँ होइन अब स्पेस टेक्नोलोजी हेरौँ त्यो पहिलेभन्दा अगाडि फिल्ममा आइसकेको कुरा त्यो अहिले हामी हेरिरहेको छौँ आइसकेको जुन कुरा फिल्ममा हामी 10 मिनट हेऱ्यो पुरा अहिले चाहिँ व्यवहारमा त्यो कुरा हो साइन्टिस्टको कार्य बस्ने भनेपछि फ्युचरले प्रकास गर्ने चाहिँ एउटा प्रबल सम्भावना फिल्म मेकर बनाउँदो रहेछ होइन अब उसको भिजनले हुनुपर्छ त्यो यहाँ सबैले म कुनै कति सामान्य सबै एवार्ड विनरहरूलाई म बधाई दिएँ यहाँको भोलि पनि आफ्नो बाटो अझ लम्छुस् र विशिष्ट पहिचान आफ्नो बनाउन गर्न सकोस् भन्ने कामले गर्दै आज जुन मलाई यहाँ एउटा कार्यक्रममा सहभागी हुन डाक्टर आचार्य माधवजीहरूले एउटा मौका दिनु म आज चुनावकै दौरानमा दौडिरहेको थिएँ
Sampurna patrakar mitraharu, sampurna television heru bhayeka darshak mahanubhavaharu, sabailai special thanks. Thank you. Hold on.